वेलकम ब्याक माई युट्युब च्यानल मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आशा छ तपाईँहरू सन्चै आरामी हुनुहुन्छ होला। म पनि यता सन्चै आरामी छु। आज पनि फेरि म एउटा इन्फर्मेटिभ भिडियो लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। आशा छ अन्तिम समय हेरेर साथ दिनुहुनेछ। आजको यस भिडियोमा म तपाईँहरूलाई क्रोसियामा कुन कुन काममा आउँदा सिप नसिकिकन आउन सकिन्छ भन्ने विषयमा बताउन गइरहेको छु। त्यसकारण भिडियो एकदमै इन्ट्रेस्टिङ हुने भएका कारण भिडियोलाई कति पनि स्किप नगरिकन अन्तिम समय हेरेर साथ दिनुहोला। साथै मेरो च्यानलमा कोही नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउनलाई मद्दत मिलोस्। यदि तपाईँहरू पनि क्रोसियामा आउन चाहनुहुन्छ र तपाईँहरूसँग चाहिँ केही दक्ष केही कामहरू जान्नुभएको छैन भने यो भिडियो चाहिँ तपाईँहरूको लागि इन्फर्मेटिभ हुनेछ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई क्रोसियामा कुन कुन काममा सिक नसिकिकन पनि आउन सकिन्छ र यहाँ आएर काम गर्न सकिन्छ र राम्रो कमाइ गर्न सकिन्छ भन्ने विषयमा बताउन गइरहेको छु। त्यसकारण भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। क्रोसियामा सिप नसिकिकन आउन सक्ने कामहरू पाउन सक्ने कामहरू के हुन् त र कुन कुन कामहरूमा तपाईँहरू आउन सकिन्छ भनेर भन्नुपर्दा चाहिँ एक नम्बरमा रहेको छ एग्रिकल्चर। एग्रिकल्चरमा यदि तपाईँहरू एग्रिकल्चरमा आउँदाखेरि चाहिँ यहाँ सिप चाहिँदैन। यहाँ आइसकेपछि तपाईँहरू चाहिँ यहाँको मान्छेहरू सिकाउँछ होइन, कसरी काम गर्ने के गर्ने भनेर सिकाउँछ एग्रिकल्चर भनेर तपाईँहरू बुझिसक्नु भएको छ। खेतीपातीको कामहरू हुन्छ एग्रिकल्चरमा, यहाँ पनि खेतीपातीको कामहरू हुन्छ। सिजनहरूको बेलामा चाहिँ तपाईँहरू ओलिभहरूदेखि लिएर स्ट्रबेरीहरू टिप्ने हुन्छ भने टिप्ने काम हुन्छ भने अन्य बेलामा चाहिँ यहाँ स्याउहरू हुन्छ होइन, चिसो ठाउँ भएकोहरूलाई स्याउहरू टिप्ने, अनि तपाईँहरू चाहिँ अङ्गुरहरू टिप्नेदेखि लिएर अनि मसरुमहरू काट्नेदेखि लिएर विभिन्न किसिमको एग्रिकल्चरको कामहरू हुन्छ, त्यसमा आउन सक्नुहुन्छ। र कमाइको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू चाहिँ 650 युरोदेखि 700-800 कम्पनीको नियम के छ त्यो अनुसार कमाउन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ खाना बस्नको सुविधा भयो भने अझै तपाईँहरू चाहिँ राम्रो हुन सक्छ। क्रोसियामा चाहिँ धेरै जस्तो कम्पनीहरूमा चाहिँ बस्नेको सुविधा दिएको हुन्छ र एक टाइम खाना दिएको पाइन्छ। यदि तपाईँहरूलाई चाहिँ अब खाना बस्न दियो भने चाहिँ तपाईँहरूको लागि त्यो चाहिँ प्लस पोइन्ट हुन्छ, तर धेरै जस्तो कम्पनीहरूले यहाँ चाहिँ खाना बस्न दिइरहेकै हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ फुड प्याकिङ। फुड तपाईँहरू क्रोसियामा चाहिँ सिप नसिकिकन फुड प्याकिङमा पनि आउन सक्नुहुन्छ। फुड प्याकिङमा चाहिँ तपाईँहरू चाहिँ त्यही हो, फुडहरू प्याक गर्नेदेखि लिएर तपाईँ चाहिँ लेबलिङ गर्ने, स्टिकरहरू टाँस्नेदेखि लिएर क्लिनिङहरू गर्ने गर्नुपर्ने हुन्छ फुड प्याकिङमा। तपाईँ चाहिँ फुड प्याकिङ यदि फुड प्याकिङमा आयो भने तपाईँहरूले चाहिँ जस्तै सिपको आवश्यकता पर्दैन, किनकि यहाँ तपाईँहरूले सिकाउँछ। फुड प्याकिङमा पनि तपाईँहरू राम्रो कमाइ गर्न सक्नुहुन्छ। 600 युरोदेखि 700-800 जति पनि कमाउन सक्नुहुन्छ कम्पनीको रुल्स अनुसार कमाउन सक्नुहुन्छ। प्लस चाहिँ तपाईँहरू ओटी पनि गर्न सक्नुहुन्छ, ओभरटाइमहरू पनि पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्करमा पनि तपाईँहरू चाहिँ यदि क्रोसियामा आउनु चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ काम सिकाउँछ होइन। फ्याक्ट्री विभिन्न आफ्नो कुन फ्याक्ट्रीमा आउँदै हुनुहुन्छ भन्ने विषयमा भर पर्छ। तपाईँहरू एकदम फ्याक्ट्री वर्करमा आयो भने पनि तपाईँहरू चाहिँ यहाँ कुनै पनि सिप नसिकिकन आउन सक्नुहुन्छ। यहाँ आएपछि तपाईँहरूले सिकाउँछ होइन, के गर्ने कसो गर्ने भनेर तपाईँहरू बिस्तारै बिस्तारै सिकिहाल्नुहुन्छ। तपाईँहरू त्यति आत्तिहाल्नु पर्ने हुँदैन, यहाँ चाहिँ तपाईँहरूलाई सिकाउँछ। फ्याक्ट्री वर्करमा चाहिँ तपाईँहरूले अब कुन फ्याक्ट्रीमा पर्नु, जस्तै नुडल्समा, बिस्कुट फ्याक्ट्रीमा हो कि चक्लेट फ्याक्ट्रीमा हो कि अब तपाईँहरू चाहिँ मासु फ्याक्ट्रीमा हो कि अब त्यो कुन फ्याक्ट्रीमा पर्छ त्यही अनुसार तपाईँहरूलाई काम गराउँछ र त्यही अनुसार तपाईँलाई स्यालेरी पे गर्छ होइन। यहाँ अब कम्पनीको नियमअनुसारकै छ, तर बेसिक भनेको यहाँ चाहिँ 700 माथि छ होइन, 700 बेसिक स्यालेरी भनेको 700 युरो र 700 युरोबाट तपाईँहरू माथि चाहिँ जति पनि कमाउन सक्नुहुन्छ। प्लस तपाईँहरू चाहिँ यदि फ्याक्ट्री वर्करमा आयो भने चाहिँ तपाईँहरू चाहिँ ओटी पनि कमाउन सक्नुहुन्छ, ओभरटाइम पनि गर्न सक्नुहुन्छ र
अब कम्पनीको खाना दिने सिस्टम के छ हैन बस्न दिने खाना दिने प्राय जसो चाहिँ मैले अघि नै पनि भनिहाले तपाईहरुलाई प्राय जसो चाहिँ क्रोसियामा कम्पनीले बस्न चाहिँ दिएको हुन्छ र एक टाइम खाना दिइराको हुन्छ धेरै जसो कम्पनीहरु त्यस्तो पाइन्छ यदि तपाईहरु चाहिँ फ्याक्ट्री वर्करमा आयो भने पनि केही सिप नसिकेकन आउन सक्नुहुनेछ त्यसैगरी अर्को काम रहेको छ हाउसकीपिङ हाउसकीपिङमा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ धेरै आउने गरेको यहाँ क्रोसियामा आउने गरेको पाइन्छ हाउसकिपिङमा पनि तपाईँहरू यदि अलिअलि कामहरू जानेको हुनुहुन्छ भने त तपाईँहरूको लागि प्लस पोइन्ट भइ नै हाल्यो यदि तपाईँहरू काम जान्नु भएको छैन भने पनि आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने चाहिँ केही कुरा केही चाहिँ पनि छैन यहाँ चाहिँ तपाईँहरूलाई सिकाइहाल्छ यहाँ कुनै पनि कामहरू चाहिँ तपाईँहरूलाई यदि गरौँ त्यो भन्दा त्यो अगाडि चाहिँ तपाईँहरूलाई सिकाउँछ त्यो चाहिँ आत्तिहाल्नु पर्दैन तपाईँहरू यदि हाउसकिपिङमा आउनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँ चाहिँ सिप नसिकिकन आउन सकिन्छ र स्यालेरी कुरा गर्नु त नर्मली तपाईँलाई 700 युरोदेखि कम्पनीहरूले पे गर्छ यहाँको बेसिक स्यालेरी भनेको 700 तोकिएको छ तर चाहिँ आफ्नो कम्पनीको अनुसार तपाईँहरूलाई त्यहाँभन्दा माथि पनि कमाउन सक्नुहुनेछ 700 युरोभन्दा माथि जति पनि कमाउन सक्नुहुन्छ र टिप्स पनि कमाउन सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ हाउसकिपिङमा आउँदै हुनुहुन्छ भने एकदमै राम्रो छ त्यसै गरी अर्को काम रहेको छ लन्ड्री लन्ड्री भनिनु बित्तिकै तपाईँहरू बुझिहाल्नु भएको छ होला लन्ड्री भनेको चाहिँ कपडा धुलाउने हो यहाँ चाहिँ क्रोसियामा एकदमै टुरिस्ट एरिया भएको हुनाले चाहिँ यहाँ चाहिँ एकदम होटल व्यवसायहरू एकदमै बढी मात्रामा रहेको हुन्छ एकदमै हुन्छ यहाँ चाहिँ गेस्टहरू आउने होटल चल्ने भइहाल्छ चाहिँ ती चाहिँ होटलमा चाहिने लत्ता कपडाहरू चाहिँ यहाँ चाहिँ अब लन्ड्रीमा धुलाइन्छ अनि त्यो लन्ड्रीको काममा पनि तपाईँहरूले सिक नसिकेको पनि आउन सकिन्छ तर नेपालमा चाहिँ तपाईँहरूलाई सिकाउँछ होइन आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूको मेन पावरहरू तपाईँको एजेन्टहरूले चाहिँ सिकाउँछ यस्तोमा यस्तो गर्नु तर तपाईँहरू चाहिँ नसिकिकन आउँदा पनि तपाईँहरूलाई केही फरक पर्दैन यहाँ आएर चाहिँ तपाईँहरूलाई सिकाउँछ मेरो साथीहरू पनि हुनुहुन्छ लन्ड्रीमा उहाँहरूले पनि भन्नुभएको थियो अब नेपालमा चाहिँ हामीले 8-9 हजार हालेर सिकेर आयो तर चाहिँ यहाँ आएर अर्कै सिकायो हामीलाई भनेर भन्छ यहाँ चाहिँ तपाईँहरू चाहिँ आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने चाहिँ काम केही पनि हुँदैन तपाईँहरू यदि लन्ड्रीमा आउन चाहनुहुन्छ भने नि तपाईँहरू मजाले आउन सक्नुहुन्छ यहाँ चाहिँ राम्रोसँग तपाईँहरूले सिकाउँछ त्यस्तो आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने काम चाहिँ केही पनि छैन र स्यालेरी कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई बेसिक 700 युरोदेखि माथि कमाउनु जति पनि कमाउन सक्नुहुन्छ अब ओटी चल्यो भने झन् तपाईँहरूलाई प्लस पोइन्ट भयो अब तपाईँहरूको कम्पनीहरूले अब खाना बस्न दिएछ भने चाहिँ झन् तपाईँहरूलाई प्लस पोइन्ट भइहाल्यो ल त साथीहरू आजलाई चाहिँ भिडियो यति नै बनाएँ तपाईँहरूलाई चाहिँ आज मैले चाहिँ क्रोसियामा कुन कुन कामहरूमा आउँदा चाहिँ सिक नसिकिकन पनि आउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ आज बताएँ आशा छ तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला यदि तपाईँहरूलाई मेरो भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्ने होला ताकि मलाई चाहिँ यस्तै इन्फर्मेटिभ भिडियो बनाउनलाई मद्दत मिलोस् भन्दै चाहिँ आज चाहिँ भिडियोबाट बिदा माग्छु हस्त बाई गाइज़